मानवाधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको दाबी गर्दै आएको छ, तर कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। अर्कोतिर संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस कार्यान्वयनको अवस्था पनि निराशाजनक छ। संविधानको मौलिक हकमै व्यवस्था गरिएका विषय पनि कार्यान्वयनमा गएका छैनन्। यसले मानवाधिकारका विषयमा सरकार गम्भीर नभएको देखिन्छ। सरकारले मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा बेवास्ता किन गरिरहेको छ? आयोगले क्षतिपूर्तिको माग गरेको 4 वर्षदेखि सरकारले किन सुनवाई गरेन? एउटा मानिस भएर बाँच्न सक्ने अवस्था कहिले आउँछ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं मानवाधिकार कर्मी गौरी प्रधान। स्वागत छ यहाँलाई कान्तिपुर समाचार। धन्यवाद। अघि हामी कञ्चनपुरको बेलडाडीका 2वटा प्रतिनिधि पात्रको घटना हेर्यौं। कान्तिपुर समाचारमा प्राइम स्टोरीको रूपमा कभरको रूपमा हामीले प्रसारण गरेका थियौं। तपाईले पनि हेर्नुहुन्छ। सुरुमा त किरण सुनार र रंगनाथ दमाईको जे अवस्था छ, किरण सुनवार पशु सरह साङ्लोमा बाँधिएर बसिरहेको अवस्था छ भने रंगनाथ दमाई 3 वर्षदेखि अध्यारो कोठामा बस्न बाध्य छ। मानवाधिकार कसरी हनन भइरहेको छ त्यसको ज्वलन्त उदाहरण नै हो त्यो। एउटा मानिस भएर बाँच्ने अवस्था कहिले आउँछ? यो गम्भीर प्रश्न राख्नुभयो तपाईले र हिजो साँझ कान्तिपुर समाचारमा यो मानवाधिकार दिवसको सन्दर्भमा यो कुरा एउटा रेफरेन्सको रूपमा जुन अगाडि आयो त्यो असाध्यै दुःखदायी घटना हो। त्यो यो गम्भीर प्रकृतिको मानवाधिकार हनन पनि हो। यसबारेमा सरकार बेखबर रहनु। हामीसँग 3-3वटा सरकार छ, स्थानीय सरकार छ, पालिकाहरू छन्, प्रदेश सरकार छन्, संघीय सरकार छन्, प्रहरी छन्, हैन? ती सबैलाई अब थाहा भएर यस्तो भएको हो कि थाहा नहुनु पर्ने पनि अवस्था छैन जस्तो लाग्छ। किनभने गाउँघरको कुरा हो, एक कान दुई कान मैदान हुन्छ र यस्तो कुरा थाहा भइसके पछाडि सम्बन्धित सरकारले त्यो कुरालाई बुझेर र त्यसलाई तत्कालै सम्बोधन गर्नुपर्दछ र मानसिक स्वास्थ्यको विषयवस्तु चाहिँ त्यो उपचारका विषयवस्तुहरू कतिपय कारणले, परिवारको गरिबीको कारणले, व्यवधानले उहाँहरूले औषधि उपचार गर्न नसकेको अवस्था पनि हुन सक्दछ। के मानसिक रोगीहरू अलिकति हिंस्रक प्रकृतिका घटनाक्रमहरू पनि हुन सक्दछ। त्यसमा 2 खालको हुन्छ। एउटा आफैलाई नोक्सानी पुर्याउने खालको हुन्छ, अर्को चाहिँ अरूहरूलाई नोक्सानी पुर्याउने खालको हुन सक्दछ। यदि त्यस्तो घटनाहरू हो भने त्यसमा तत्कालै नेपाल सरकारका सम्बन्धित निकायहरूले, किनभने हरेक पालिकामा स्वास्थ्य सम्बन्धी हेर्ने एउटा अधिकृत या कम्तीमा पनि सहायकहरू हुनुहुन्छ, त्यहाँ तुरुन्तै थाहा हुन्छ नि त्यो कुराहरू। तर यो कुरा सुन्दाखेरि अलिकति त्यो चाहिँ नेग्लिजेन्स गरेको देखियो र त्यस्ता घटनाक्रमहरू पहिले पनि सुनेका हुन्। कुनै पनि व्यक्तिलाई त्यसमाथि पनि दासत्वको व्यवहार हो। यो साङ्ला बाँधेर राख्नु भनेको दासत्वको व्यवहार हो। परिवार सचेत नहुनु पनि सक्दछ, परिवारलाई अप्ठ्यारो र जोखिम हुन पनि सक्दछ। उसले औषधि उपचार गर्न उसँग पैसा पनि नहुन सक्दछ, आर्थिक सङ्कट हुन सक्दछ। तर त्यस्तो कुराहरूमा नेपालका 3वटा सरकारहरू छन्, हैन? हामीले थुप्रै कुराहरूलाई सम्बोधन गर्नको निम्ति बजेट विनिमय गरेका हुन्छन्, तर मानसिक रूपमा अस्वस्थ भएर, रोगी भएर यस्तो अवस्थामा बाँच्नु पर्नु तर बाध्यता कुरा के हो भने पालिकालाई अहिलेसम्म थाहा छैन यो कुरा। त्यो नहुनु पर्ने त्यो। किनभने गाउँघरमा यस्ता कुराहरू, सानो कुराहरू त एक कान दुई कान मैदान हुन्छ, हैन? र त्यहाँ शिक्षक छन्, त्यहाँ सामाजिक कार्यकर्ता छन्, त्यहाँ नेपाल सरकारकै महिला स्वास्थ्य स्वयंसेवीहरू छन्, हैन? र गाउँपालिकाले थाहा भएन भन्नु नपर्ने हो। यो थाहा नभएको पनि हुन सक्दछ, तर थाहा भइसके पछाडि त सम्बोधन गर्नु जरुरी छ। अब पत्रकार मिडियाको माध्यमबाट पनि थाहा हुन्छ, मानवाधिकार रक्षकहरूको माध्यमबाट पनि थाहा हुन्छ र अब थाहा नहुनु आफै पनि एउटा कमजोरी हो। तर तपाईले भर्खरै भन्दै हुनुहुन्छ 3 तहको सरकार छ, यो थाहा हुनुपर्ने विषय हो, तत्काल उद्धार हुनुपर्ने विषय हो, उनीहरूलाई कसरी पुनर्स्थापना गर्ने त्यो पहल गरिहाल्ने विषय हो। तर जहाँ कोही पनि पुगिराखेको हुँदैन त्यहाँ मानवाधिकार कर्मी पुग्छन् रे भनिन्छ नि। तर त्यहाँ मानवाधिकार खै त, मानवाधिकार कर्मी खै त?
त्यो पनि एउटा महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो किन हरेक पालिकामा कुनै न कुनै हिसाबबाट मानव अधिकार रक्षकहरू हैन मानव अधिकारमा काम गर्ने साथीहरू हुनुपर्ने हो त्यहाँ र त्यसले पालिकासँग सहकारी गर्नुपर्ने हो पालिकाको स्वास्थ्य सम्बन्धी हेर्ने अधिकृत या सहायकहरूसँग कुरा गरिसके पछाडि उहाँलाई कसरी त्यसबाट रेस्क्यु गर्ने हैन र रेस्क्यु गरिसकेपछि उहाँको उपचार कसरी गर्ने उहाँलाई पुनर्लाभ स्वास्थ्य लाभ कसरी गराउने भन्ने विषयवस्तुमा ध्यान दिनुपर्ने हो त्यो गम्भीर प्रकृतिको कमजोरी हो सरकारको मात्र होइन यो स्थानीय सरकारको पनि हो र तपाईले अघि भन्नुभयो जस्तै यदि त्यहाँ मानव अधिकार रक्षकहरू हुनुहुन्छ भने उहाँहरुमा त्यो सचेतना नपुगेको मान्न सकिन्छ त्यो ठीक छ जो त्यस्ता नागरिकहरू छन् जो पीडित छन् जसको मानव अधिकार हनन भइरहेको छ उसको रक्षा गर्ने प्रमुख दायित्व सरकारको हो हजुर सरकारले के गर्नुपर्छ तत्काल हैन अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार मानव अधिकारलाई रक्षा गर्नको निम्ति तीनवटा कुरा सबभन्दा महत्त्वपूर्ण छ मानव अधिकारको सम्मान संरक्षण र पालना भन्ने कुराहरू अब हामीले यो दोस्रो पंक्तिमा आउँछौं यो संरक्षणको विषयवस्तुहरू कुनै पनि व्यक्ति कुनै पनि अप्ठ्यारो र जोखिममा परेका सांगला जस्तो बाँधिएका अवस्थामा बाँच्नुपर्ने कुराहरू त्यो चाहिँ नेपाल प्रहरीलाई थाहा नहुनु स्थानीय तहमा थाहा नहुनु स्वयंसेवीलाई थाहा नहुनु हैन त्यसपछि नागरिक समाजलाई थाहा नहुनु त्यो चाहिँ नेग्लिजेन्स भन्छौं नि त्यो हाम्रो त्यहाँ एउटा त्यो नेग्लिजेन्स भएको पनि हुन सक्दछ या उहाँहरुमा अब थाहा भएर पनि म कहाँ भन्न जाउँ यो कुराहरू कसैले वास्ता गरेको हुँदैन भन्ने पनि हुन सक्छ होइन त्यसो होइन नेपाल सरकारको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता छ त्यस्तो केस थाहा पाउन साथ त्यसको चाहिँ रेस्क्यु हुन जरुरी छ ट्रिटमेन्ट हुन जरुरी छ तपाईले अघि भन्नुभएको जस्तो पुनर्स्थापनाको प्रक्रियामा लानै पर्दछ त्यो नेपाल सरकारको कानुनी दायित्व हो त्यो तर यतिका संयन्त्र हुँदै पनि ती निकायहरूबीच समन्वय किन हुँदैन कहाँनिर समस्या छन् यो नै ठूलो समस्या हो हाम्रो देशमा हैन समन्वय नहुने समन्वय नहुनु असाध्यै ठूलो एउटा त सरकारी संयन्त्रकै बीचमा समन्वय हुँदैन हैन र त्यसभित्र अब त्यसपछि सरकारी र गैर सरकारी नागरिक समाजको बीचको समन्वय हुँदैन अब कतिपय अवस्थामा त्यो कुरा पुरै राख्यो अब त त्यहाँबाट अझै थप सूचनाहरू आउँछ होला कतिपयले काम पनि गरेको हुन सक्दछ किनभने उहाँहरूले गर्दा गर्दै पनि हामीले गरेन भन्न पनि मिलेन या उहाँहरूले त्यस्तो कुराहरू सरकारको सम्बन्धित निकायमा जानकारी दिएर पनि सम्बोधन नभएको पनि हुन सक्दछ हैन यदि त्यस्तो भएको हो भने सरकारको तर्फबाट त गम्भीर गल्ती भयो हैन र यो थाहा हुँदै पनि मानव अधिकार रक्षक मानव अधिकार कर्मी महिला अधिकार कर्मीहरूले त्यो कुराहरू सरकारको जाहेरीमा सरकारको जानकारीमा लगेको छैन भने त्यो हाम्रो तर्फबाट नागरिक समाजको तर्फबाट गम्भीर गल्ती हो त्यो तर तपाई आफै राष्ट्रिय मानव अधिकार आयोगमा रहेर काम गरिसक्नु भएको छ लामो अनुभव छ काम गरेको हजुर समन्वयमा कहाँनिर कसले पहल नगरेको देखिन्छ सबैभन्दा राष्ट्रिय मानव अधिकारहरूको बारेमा थाहा पाइसकेपछि यतिका संयन्त्रहरू हुँदै पनि समन्वय चाहिँ किन नहुन सकेको त मैले फेरि दोहोर्याएँ किनभने तपाईसँग लामो समय काम गरेको अनुभव छ समस्या कहाँनिर देख्नुहुन्छ एउटा अघि मैले यहाँलाई निवेदन गरेँ कि पहिलो चाहिँ नेपाल सरकारको गाउँ पंक्तिमा प्रहरीहरू छ त्यहाँ हैन प्रत्येक पालिका वडामा प्रहरीहरू छ नगर प्रहरीहरू छन् स्थानीय प्रहरी छन् उहाँहरूलाई थाहा पाएकै हुनुपर्छ त्यो थाहा पाउनु भनेको सरकारले थाहा पाउनु हो त्यो सरकारले थाहा पाइसकेपछि स्थानीय तहमा तत्कालै के गर्ने भन्ने समस्याहरू हुन सक्दछ र त्यो कुरा राष्ट्रिय मानव अधिकार आयोगलाई पनि जानकारी हुन जरुरी छ राष्ट्रिय मानव अधिकारलाई थाहा पाएको भोलिपल्टैदेखि त्यो सत्य तथ्य छानबिन गर्नुपर्दछ त्यो अनुसन्धान गर्नुपर्दछ त्यो उहाँलाई रेस्क्यु गर्नुपर्दछ हैन त्यसमा चाहिँ प्रहरीलाई रिक्वेस्ट गरेर प्रहरी परिचालन गरेर स्थानीय तहमा परिवारले त्यसलाई चाहिँ एकदमै रोकटोक गरेको अवस्थामा पनि कानुनत त्यसलाई रेस्क्यु गर्ने अवस्था छ किनभने त्यसलाई त्यही मृत्यु पनि हुन सक्छ नि उनको त्यस्तो अवस्थामा अझै रोगी हुन सक्दछ अझै हिंस्रक हुन सक्दछ त्यसो नहोस् भनेर राष्ट्रिय मानव अधिकार आयोगको अब स्थानीय तहमा यसको शाखा प्रशाखाहरू छैन कम्तीमा यसको चाहिँ प्रादेशिक स्तरमा छ तर राष्ट्रिय मानव अधिकार आयोगले पनि गाउँमा भएका घटनाक्रमहरू सरकारी माध्यमबाट गैर सरकारी माध्यमबाट यो हाम्रो आम सञ्चार माध्यमबाट थाहा पाउनु जरुरी छ त्यो थाहा पाइसके पछाडि अब जस्तो हिजो
हाम्रो कान्तिपुर टेलिभिजनले प्रसार गरिसके पछाडि आजैदेखि राष्ट्रिय मानव अधिकार आयोगले त्यसमा हस्तक्षेप गर्नुपर्दछ र त्यसको जानकारी लिएर उहाँलाई सबभन्दा पहिले रेस्क्यु गर्ने गरेको छ त त्यस्तो उदाहरणहरु छ। त्यस्ता घटनाबारे थाहा पाउने बित्तिकै राष्ट्रिय मानव अधिकार आयोगले म आफै हुँदा पनि गरेको छु। तत्काल पहल कदमी लिएको त्यो गर्नै पर्दछ र जुन जुन क्षेत्रमा प्रादेशिक कार्यालयहरू छन् उहाँहरू आजै पुग्नुपर्ने हो, किनभने कान्तिपुर टेलिभिजनले देशव्यापी विश्वव्यापी रूपमा चर्चा गरिसके पछाडि समाचारमा मूल समाचारमा ल्याइसके पछाडि हिजो थाहा नहुनु त्यो आफैमा एउटा गल्ती थियो, कतिपय कारणले थाहा नहुनु पनि सक्दछ, तर हिजो त थाहा भइसक्यो नि र आजदेखि नै त्यो एक्सनमा जानु पर्दछ र म आफै पनि राष्ट्रिय मानव अधिकार आयोगलाई सोध्न पनि चाहन्छु, यही माध्यमबाट टेलिफोन गरेर पनि भन्न पनि चाहन्छु। अब एउटा कुरा चाहिँ के छ भने कान्तिपुर लगायत अब देशको बहुचर्चित आम सञ्चार माध्यमले भनिसके पछाडि पनि त्यसलाई फलोअप भएन भने त त्यसमाथि गल्तीमाथि गम्भीर गल्ती सुरुवात भयो हैन। तर अब कतिपय अवस्थाबाट सूचनाहरू समयमा पुग्दैनन्, त्यो समयमा त्यस्तो सूचनाहरू समयमा पुगोस् भनेर एकातिर चाहिँ प्रोएक्टिभ एप्रोचबाट काम गर्नुपर्दछ। दोस्रो चाहिँ जानकारी प्राप्त भइसके पछाडि तत्कालै त्यहाँ सिडिओ साहबलाई खबर गर्न सकिन्छ, पालिकाले खबर गर्न सकिन्छ, मेयर, अध्यक्ष, उपमेयर हैन, वडा अध्यक्ष सबैलाई राष्ट्रिय मानव अधिकार आयोगले तत्कालै गर्न सक्दछ। यो राष्ट्रिय मानव अधिकार आयोगको एउटा महत्त्वपूर्ण एउटा काम, कर्तव्य र अधिकार पनि हो। ठीक छ, बालबालिका क्षेत्रमा अझै पनि तपाईँ बढी क्रियाशील हुनुहुन्छ। अहिले बालबालिकाहरूको अधिकार कसरी हनन भइरहेको छ, उनीहरूको अवस्था कस्तो छ, त्यसबारे बताइदिनुहोस् न। मैले यो क्षेत्रमा सबभन्दा लामो काम गरेको हो, मानव अधिकार भित्र पनि बाल अधिकारको क्षेत्रमा मैले झनै 30-35 वर्ष अगाडिदेखि यसमा काम गर्दै आइरहेको हुँ। यति बीच चाहिँ यो अधिकार आन्दोलनमा सबभन्दा कान्छो अधिकार आन्दोलन हो यो बाल अधिकार आन्दोलन, तर नेपालमा सबभन्दा व्यवस्थित हिसाबबाट नियम, कानुन, संविधान अथवा अन्तर्राष्ट्रिय व्यवस्थाहरू, संयन्त्रहरू तर्जुमा भएका छन् र तथ्याङ्कले बाल विवाह जस्तो कुराहरू, बाल श्रमिक जस्तो कुराहरू, बाल बालिकाको शिक्षामा सहभागिता जस्तो कुराहरू, बाल मृत्यु दर जस्तो कुराहरू, शिशु मृत्यु जस्तो कुराहरू व्यापक रूपमा घटेको छ। तर हामीले अझै पनि सन्तोष गर्ने अवस्था छैन, त्यो ठाउँमा अझै पनि गम्भीर समस्याहरू बाँकी छ। हाम्रो प्रगति पनि छ, त्यो प्रगतिहरू हाम्रो लक्ष्य गरेको अनुसार प्रगति छैन, प्रगति त भइराखेको छ हैन, कतिपय अवस्थामा त्यो लक्ष्य अनुसार भएको छैन। तर पनि दक्षिण एसियामा बाल स्वास्थ्य सम्बन्धी विषयवस्तुहरूमा हामीले प्राप्त गरेका उपलब्धिहरू चाहिँ नेपाल सरकारलाई धन्यवाद दिन सकिन्छ, त्यो कुरामा पुरस्कृत पनि भएको छ। तर म भन्न चाहन्छु अझै पनि बालबालिकासँग सम्बन्धित प्रथाजन्य कुराहरू हैन, बाल विवाहका कुराहरू, बाल श्रमिकका कुराहरू र विद्यालयमा गइसके पछाडि ड्रप आउट हुने जुन रेट छ केटाकेटीहरूको सन्दर्भमा हैन, बालिकाहरू सबभन्दा बेसी ड्रप आउट होइन पुल आउट हुने समेतको अवस्था छ। त्यस्तो कुराहरू यदि 100 जना बालबालिकाहरू एक कक्षामा भर्ना भयो भने 10 कक्षा पुग्दाखेरि जम्मा 50 जना पनि बाँकी हुँदैन हैन। त्यो बीचमा कहाँ ड्रप आउट भयो भने उनीहरू जम्मै यस्ता बाल अधिकार हननका घटनाक्रमहरूमा उनीहरू चाहिँ सम्बन्धित हुन्छन्। त्यस्ता घटनाहरू कम भएका छन् कि निरन्तर बढिरहेका छन्? हैन, त्यसमा मैले अघि बिस्तारै हामीले प्रगति गरिरहेछौँ, तर हाम्रो लक्ष्य छ, प्लान अफ एक्सन छ हैन, नेसनल प्लान अफ एक्सनहरू छन्। त्यो नेसनल प्लान अफ एक्सन अनुसार त्यो कामहरू अझै प्रभावकारी भएको छैन। यो काम हेर्नु पनि राष्ट्रिय मानव अधिकार आयोगको जिम्मेवारी हो, किनभने राज्य सरकारले नीति बनाउँदछ, संयन्त्र बनाउँछ, प्लान अफ एक्सन बनाउँदछ, त्यो प्लान अफ एक्सन चाहिँ ग्राउन्डमा त्यो साँच्चै प्रभावकारी भएको छ कि छैन भन्ने हेर्नको निम्ति राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, मधेस आयोग हैन लगायत यो हाम्रो जनजाति आयोग लगायतका छन्। उहाँहरू सबै राष्ट्रिय मानव अधिकार सम्बन्धी निकायहरू हुन्। एउटा मूल राष्ट्रिय मानव अधिकार आयोग र अरू आयोगहरूको पनि आफ्नो विषयगत अधिकारलाई संरक्षण, सम्वर्धन र पालना गर्ने जिम्मेवारी हो त्यो। र बालबालिकाकै कुरा गर्ने हो भने सबैभन्दा बढी पीडितहरू त्यस्ता बालबालिकाहरू हुन्छन् जो अभिभावकविहीन छन्, हजुर, जसको घर परिवारमा कोही छैन, एक्लै छन्। त्यस्ता बालबालिकाहरू बढी प्रभावित हुने गरेका छन्। कस्ता कस्ता समस्या उनीहरू झेलिरहेका छन्? तपाईँको अध्ययनमा के छ, अनुसन्धानले के भन्छ?
हैन अहिले भएका अनुसन्धानहरूले झन्डै 18,000 जति बालबालिकाहरू बालगृहहरूमा छन्। विभिन्न किसिमका बालगृहहरूमा 18,000 जति। ती भनेका एकल महिलाका छोराछोरी पनि हुन सक्दछन्, दुईटै आमा बुवा गुमाएका पनि हुन सक्दछन्, सशस्त्र द्वन्द्वमा गुमाएका पनि हुन सक्दछन्, बाढी पहिरो भूकम्प हैन लगायतका घटनाक्रमहरूमा गुमाएका हुन सक्दछन्। अहिले वास्तवमा बालबालिकाहरूलाई परिवारबाट झिकेर बालगृहमा राख्नुभन्दा तिनीहरूलाई फोस्टर प्यारेन्टिङको कन्सेप्टबाट हैन उनीहरूलाई जुन बालबालिकाले स्नेह माया र वातावरण पाउनु पर्दछ, शिक्षा स्वास्थ्यको सुनिश्चितता गर्नको निम्ति नेपाल सरकारको जुन खालको प्रतिबद्धताहरू छन् त्यतातिर पनि गैर सरकारी संस्था बाल अधिकार संस्थाहरूसँग समन्वय गरेर काम गर्यो भने यो प्रभावकारी हुन सक्दछन्। त्यस्ता बालबालिकाहरू समय समयमा असाध्यै कठिनतम अवस्थामा बाँचिरहेको सडकमा समेत भौँटारहेको देखिन्छ हैन। अब कतिपय त्यो गुम्सिएको पनि हुन सक्छ, हाम्रो सूचनामा नआएको पनि हुन सक्दछ। त्यो पनि अघि यहाँले भन्नुभएको जस्तै बालबालिकाहरू छन् उनीहरूको उद्धारको लागि अथवा तत्काल पुनर्स्थापना गर्नुपर्ने हुन सक्छ। सबैभन्दा पहिले कुन निकायलाई खोज्ने? त्यो प्रक्रिया नै अघि हामीले छलफल गरिसकेको। अहिले चाहिँ स्थानीय रूपमा तपाईको पालिकाहरूको जिम्मेवारीभित्र पर्दछ त्यो पालिकाहरू हैन। अब हामीसँग 753 वटा पालिकाहरू छन्, 6,000 वटा त वडाहरू छ। त्यो सबैलाई सशक्त बनाएको अवस्था छ। तर बाल बालिकाका संरक्षणका विषयवस्तुहरू उहाँहरूको प्राथमिकतामा परेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुराहरू छ। एउटा राम्रो कुरा चाहिँ बालबालिका आफै बाल क्लबहरूबाट आजभोलि सङ्गठित भएका छन्, किशोर किशोरीहरूबाट सङ्गठित भएको छन्। उहाँहरूले मलाई समय समयमा छलफल अन्तर्क्रियामा बोलाउनुहुन्छ, अनलाइनमा भन्नुहुन्छ, टेलिफोनमा भन्नुहुन्छ, अनि म सल्लाह दिन्छु उहाँहरूलाई तत्कालै वडा अध्यक्ष कहाँ जानु होला, तत्कालै मेयर कहाँ अध्यक्ष कहाँ जानु होला, उपमेयर कहाँ जानु होला, अनि उहाँहरूलाई सँग सहकारी गर्नु होला। यदि त्यो भएन भने राष्ट्रिय तहबाट पनि राष्ट्रिय मानव अधिकार आयोग लगायत सङ्घ संस्थाबाट त्यसमा सहयोग या हस्तक्षेप गर्न सकिन्छ भन्ने छ। यो निकायहरू अहिले बनेर क्रियाशील अवस्थामा बिस्तारै बन्न खोजेको छ। विगतमा भन्दा त असाध्यै राम्रो कामहरू भएको छ, तर पनि हामीलाई सन्तोषजनक छैन सरकारी कामहरूबाट हैन। हामीसँग कानुन छ, पर्याप्त ऐन छ, तर त्यसको कार्यान्वयन पनि निराशाजनक छ, एकदमै निराशाजनक छ। कार्यान्वयन हुन सकेको छैन। त्यसमा हामीले हरेक वर्ष हरेक चौमासिक अवस्थामा नेपाल सरकारको आफ्नै निकाय पनि छ, राष्ट्रिय बाल अधिकार परिषद भन्छ। त्यो राज्यकै एउटा महत्त्वपूर्ण अङ्ग हो। नागरिक समाज या हाम्रो आम सञ्चार माध्यमको कुरा त पर गर्नुहोस्, राज्यको भित्रकै निकायहरू राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय बाल अधिकार परिषदको वार्षिक प्रतिवेदन हेऱ्यो भने पनि थाहा हुन्छ राज्य सरकारले गरेका कामहरूमा अझै धेरै प्रगति र सुधार गर्न आवश्यक छ। अब कतिपय संस्थाहरू यस्ता पनि छन् जहाँ पीडितहरू छन् त्यसबारे थाहा पाएर उद्धार तत्काल गर्नुपर्ने पुग्छन् पनि त्यस्ता संस्थाहरू, तर त्यति बेलासम्म वर्षौं बितिसकेको घटनाहरू पनि छन्। समयमै खोजबिन गर्न सकिराखेको हुँदैन, उपचार गर्ने वा सूचना लिने कामहरूमा अलिकति कमजोर देखिन्छ। राज्य र संयन्त्रकारी जो निकायहरू छन् उनीहरूको भूमिका कसरी बलियो बनाउने हो अथवा चासो किन पुग्न नसकेको हो? एउटा महत्त्वपूर्ण हिसाबमा यो संस्थाहरू विभिन्न प्रकृतिका हुन्छन्। एउटा सचेतना अभियानहरू चलाइराखेको हुन्छ, एडभोकेसीको कामहरू गरेर आउँछन् उहाँहरूले। उहाँहरूसँग पनि सूचना पुग्न सक्दछ। उहाँहरूसँग सूचना पुगिसकेपछि आफैले संरक्षण गर्न चाहिँ सक्दैन, तर संरक्षण गर्ने संस्थाहरू हुन्छन्। ती संरक्षण गर्ने संस्थाहरूसँग जोड दिनु पर्दछ। त्यो प्रहरीको माध्यमबाट पनि हुन सक्छ। आजभोलि व्यापक रूपमा नेपाल प्रहरी र नगर प्रहरीको माध्यमबाट हामीले त्यो सहयोगहरू प्राप्त गरिरहेका छौँ। उहाँहरूले रेस्क्यु गरेका उदाहरणहरू पनि छ। नागरिक समाज सङ्घ संस्थाहरू उहाँहरू सँगसँगै काम गरिराखेको अवस्थाहरू छन्। अब राष्ट्रिय रूपमा जब राष्ट्रिय सरकार सङ्घीय सरकारमा त्यो कुराहरू पुग्दछ, सङ्घीय सरकारले नीति बनाउँदछ, संयन्त्र बनाउँदछ, हस्तक्षेप गर्न सक्दछ। तर मैले अघि यहाँलाई निवेदन गर्ने यो घटनाक्रमहरू त स्थानीय तहमा हुन्छ नि धेरै जसो। त्यसकारण स्थानीय तहको सरकारलाई सशक्तिकरण गर्नुपर्दछ। महिला बालबालिका अपाङ्गतामा भएका व्यक्तिहरू दलितहरू बालबालिकाहरू उनीहरूको संरक्षण र सम्वर्धन र सशक्तिकरणको निम्ति नेपाल सरकारको बजेट पुगिरहेको छैन, एकदमै थोरै छ हैन। त्यो बजेट चाहिँ बढाउन जरुरी छ।
र त्यसको सही कार्यान्वयन पनि हुन आवश्यक छ। स्थानीय तहमा पुगिसकेपछि सरकारले भन्छ त्यस सम्बन्धी काम गर्ने हामीसँग बजेटै छैन। तर अहिलेको स्थानीय तहका सरकारहरूले आफैले पनि यो करको माध्यमबाट विभिन्न माध्यमबाट आम्दानीहरू सरकारी आम्दानीहरू निर्माण गर्न सक्दछ र त्यसको कुराहरू चाहिँ हामी कहाँ धेरैजसो भौतिक निर्माणमा खर्च गर्न चाहन्छन्, सामाजिक कुराहरूमा, आर्थिक सशक्तिकरणमा यस्तो अप्ठ्यारो जोखिममा परेका व्यक्तिहरू, दलितहरू, महिलाहरू, बालबालिकाहरू उनीहरूको हितमा त्यो पैसा कम खर्च हुन्छ। हामीले सिद्धान्ततः हामीले आफ्नो बजेटको 15% कम्तीमा बालबालिकाको हितको निम्ति खर्च गर्नुपर्दछ भनेर सिद्धान्त ऐन नियम बनाएका छौँ, त्यो लागू हुन्छ। तर कतिपय संस्थाहरूको अभियान कस्तो देखिन्छ भने नारा लगाउने, वर्षमा एकचोटि अभियान निकाल्ने, तर त्यसपछि सबै सकिने, त्यस्ता क्लबहरू त्यस्ता संस्थाहरू पनि देखिन्छन्। हैन, अब त्यस्तो संस्थाको त्यस्तै प्रकृति हुनसक्छ। उहाँले भन्न सक्नुहुन्छ हामी वर्षको एकचोटि अभियान गर्छौँ, वर्षको 4 चोटि अभियान गर्दछौँ, होइन हाम्रो कामै यस्तो हो भनेर भन्न सक्छौँ। तर उहाँहरूले त्यो चाहिँ भन्नु भएन। तर अभियानभन्दा पनि काममा ध्यान दिएको देखिएन नि त। होइन, त्यसमा दुई खालको प्रकृति हो। कुनै कुनै अर्गनाइजेसनले अभियान पनि चलाउँछन्, संरक्षण पनि गर्छन्, पुनर्स्थापना पनि गर्दछन्। कुनै कुनै संस्थाहरू सचेतनाका कुराहरू गर्छन्, होइन तालिमहरू गर्दछन्, अभियानहरू चलाउँछन्। त्यसमा अभियानहरू चलाउँदाखेरि नै त्यस्तो घटनाक्रमहरू देखिन्छ। त्यो देखिसके पछाडि उहाँहरूको क्षेत्राधिकार उहाँहरूको कामभित्र नपरे पनि सरकारको सहयोग लिने कि त्यस सम्बन्धी काम गर्ने संरक्षणकारी संस्थाहरूको सहयोग लिने कि प्रहरीको सहयोग लिने कि भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुपर्दछ। यो हाम्रो काम होइन, हाम्रो चाहिँ अभियान मात्र गर्ने भन्न। एउटा व्यक्तिले पाउनुपर्ने मानव अधिकार के हो? कस्ता घटना भयो भने त्यो मानव अधिकार हननका घटना भनेर बुझिन्छ? यसले बुझाइदिनुहोस् न। हाम्रो सिद्धान्त अनुसार र विश्वव्यापी यसको सोच अनुसार पनि मानव मर्यादा, ह्युमन डिग्निटी भन्छौँ, त्यो सबभन्दा ठुलो कुराहरू हो। त्यसपछि स्वतन्त्रताका कुराहरू, त्यस पछाडि एउटा सामाजिक न्यायका कुराहरू। त्यो चाहिँ कुनै पनि किसिमका तपाईको विभेद विरुद्धको समानताको निम्ति त्यसको विरुद्ध आवाज उठाउन पाउने, जोगिनु पाउने, आफ्नो अधिकार खोज्न पाउने कुराहरू हुन्। यो अघि तपाईँले भनेको कुराहरू यी सबैसँग जोडिन्छ। मानव मर्यादासँग पनि जोडेको छ, दासताको भनेको स्वतन्त्रतासँग पनि जोडेको छ, सामाजिक न्यायसँग पनि जोडेको छ। त्यो कुरा असाध्यै महत्त्वपूर्ण ढङ्गले उठाइदिनु भयो। म कान्तिपुर टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसले सरकारी, गैर सरकारी, नागरिक समाज र मलाई लाग्छ राष्ट्रिय मानव अधिकार लगायत हामी अधिकार अभियानमा लागेको सबैको एकचोटि आँखा खोलिदिएको छ र यसले यो घटनालाई त तत्कालै रेस्क्यु पनि हुन सक्दछ। न्यूनीकरण र रोकथामका लागि हजुर तत्काल चाल्नुपर्ने मेरो एउटा अनुरोध के छ भने अब यो कान्तिपुर जस्तो सशक्त एउटा मिडियाले उठाएपछि त्यो घटना भोलि रेस्क्यु हुन सक्दछ, होइन, त्यसलाई साथ सहयोग हुन सक्दछ। तर यस्ता घटनाहरू चाहिँ फेरि दोहोरिनु भएन नि, सयौँ हुन सक्दछ। त्यो खोजी गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र फेरि पनि कान्तिपुरलाई पर्खिराख्नु भएन। अन्त्यमा तपाईँको सुझाव के छ? मानवाधिकार हननका घटनाहरू न्यूनीकरण गर्न, रोकथाम गर्न के गर्नुपर्छ? सबभन्दा पहिले त अब त्यसमा मानव अधिकारको विषयवस्तुमा व्यक्ति आफै सचेत हुन जरुरी छ। तर शिक्षाको कारणबाट, सचेतनाको कारणबाट व्यक्ति आफै सचेत नहुनु पनि सक्दछ। त्यसमा गाउँ गाउँमा शिक्षकहरू हुनुहुन्छ, सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, सरकारी निकायका मानिसहरू हुनुहुन्छ। उहाँहरूले जुन अभियानहरू चलाउँछ त्यो चाहिँ तपाईँले अघि भनेको वार्षिक अभियान मात्र हुनु भएन। त्यो गाउँ गाउँमा त्यो सन्देशहरू पुग्न सक्नु पर्यो र त्यहाँ उहाँहरूले बुझ्न सक्नु पर्यो। त्यसकारण मानव अधिकार भनेको व्यक्तिको अधिकार हो, परिवारको अधिकार हो, समुदायको पनि अधिकार हो। जस्तो कलेक्टिभ राइट्स भनेर भन्छौँ नि हामीहरू, होइन, त्यो एजुकेसन इज अ कलेक्टिभ राइट्स, हेल्थ इज अ कलेक्टिभ राइट्स, होइन, अब यो सोसल सेक्युरिटी इज अ कलेक्टिभ राइट्स। एउटा त्यसकारण त्यस्तो घटना कुराहरूलाई एउटा व्यक्तिबाट नै सुरु हुन्छ। व्यक्ति, परिवार र समुदायको अधिकारहरू जोगाउनको निम्ति हाम्रो तिनै पक्षहरू, सरकार, राष्ट्रिय मानव अधिकार जस्तो अनुगमनकारी निकायहरू र नागरिक समाज सँगसँगै मिलेर काम गर्नुपर्दछ। र नागरिक समाजले एउटा सहकारी काम पनि गर्दछ र नागरिक समाजले खबरदारीको काम पनि गर्दछ। खबरदारी काम गर्यो भनेर नेपाल सरकारले र राज्य तहबाट उहाँहरूलाई
त्यतिकै त्यो खबरदारी पनि राज्यको निम्ति झकझकाएको हो भनेर सकारात्मक रूपमा लिन जरुरी छ जस्तो मलाई लाग्छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं मानवाधिकार कर्मी गौरी प्रधान। मानवाधिकार हननका घटनालाई कसरी न्यूनीकरण र रोकथाम गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।